काम धुलो इलो माटो पानी झलिरसिना त्यो पनि नभरी मैदानमा निस्किएको छु यसलाई फक्कै गरेर निस्कन्छु मैले हात हालेको काम आजसम्म अधुरो छोडेको छैन महानुभावहरू आजसम्म हात हालेको काम अधुरो छोडेको छैन यो काम पनि अधुरो नछोडि मर्दिन लेखेर राख्नु होला जसरी पनि गराएर छोड्छ यसपटक तपाईँलाई भन्नै पर्ने एउटा कुरा भनेर बिदा हुन्छु अन्य धेरै काममा मधेसमा पनि जानु छ म एउटा भन्नै पर्ने कुरा भनेर जान्छु यहाँहरू समक्ष यदि तपाईँले यो देशमा भ्रष्टाचारको अन्त्य चाहनु भएको यो देशमा सुशासन कायम होस् भन्ने चाहनु भएको रोजगारी सृजना होस् काम गरेर खान पाइयोस् मागेर होइन गरेर खान पाइयोस् भन्ने हाम्रो चाहना हो नि मागेर होइन गरेर खाने हो गरेर खान सक्ने पाखुरा पनि छ जमिन पनि छ बुद्धि पनि छ विवेक पनि छ युवाहरू छन् हामीसँग सबै चिज छ हामी त्यसका लागि चाहेको हो भने अब तपाईँले मत फेर्नुपर्छ पार्टी फेर्न पर्दैन तपाईँको पार्टीलाई सलाम छ महान पुष्पलालले बनाएको पार्टीप्रति मेरो श्रद्धा छ महान बिटी कोइरालाको पार्टीप्रति मेरो श्रद्धा छ सबै राजनीतिक दल र आस्था उहाँहरूप्रति मेरो काहीँ कतै केही भन्नु छैन तपाईँले आफूले मनमा राखेको तपाईँले आफ्नो घरमा झन्डा गाडेको मनमा झन्डा गाडेको पार्टीलाई हत्तपत्त छोड्नुहोस् म पनि भन्दिनँ तर पख्नुहोस् यसपटक पार्टी होइन मत फेर्नुहोस् मात्र मत फेर्नुहोस् मत फेर्नु भनेको मत फेर्नु भनेको विचलित हुनु होइन मत फेर्नु भनेको अवसरवादी हुनु होइन मत फेर्नु भनेको हामीले अब अर्को पार्टीमा लाग्यो भन्नु होइन कतिपय मान्छेहरू यहाँ आउन चाहेर पनि आउनु भएको छैन तर मनमा घन्टी त बजिसकेका छ केही छैन उहाँहरूप्रति मेरो सम्मान छ धेरै सम्मान छ किनभने छोराछोरीको भविष्यका लागि पनि तपाईँले आफ्नो राजनीतिक दललाई छोड्ने होइन मत परिवर्तन गर्नुपर्छ भनेर हामीले बारम्बार अनुरोध गर्दै आएका छौँ र उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरू म एउटै कुरा दोहोऱ्याइ तेह्राइ किन भनिरहेको छु भने यो जुन निर्वाचनको बेलामा अन्तिम समयमा आएर मतदाताहरूलाई विभिन्न किसिमका प्रलोभन दिने मतदाताहरूलाई फसाउने धम्काउने आश देखाउने के देखाउने के देखाउने तपाईँले देख्दै आउनुभएको छ अब त्यस्ता कुराहरूलाई सम्झिने पानी सम्किने त्यसले गर्दा अब जातिर हामीले लागेर हामीलाई केही पनि हुनेवाला छैन हामीले देखिसकेका छौँ र अनि कतिपयले चाहिँ के भन्नुभएको छ भने यसपटक प्रत्यक्षमा यतातिर भोट अनि समानुपातिकमा उतातिर भोट अथवा समानुपातिकमा उतातिर भोट प्रत्यक्षमा यतातिर भोट भनेको म सुन्छु अब तपाईँहरूलाई भ्रष्टाचारको उन्मूलन पुरै चाहिएको कि आधी मात्र चाहिएको हो अनि पुरै चाहिएपछि पुरै भोट घन्टीमा हाल्न परेन त आधी मत दिएपछि त आधी मात्र गर्न पाइन्छ आधी मात्र मान्छे जान्छन् आधी होइन पुरा पुरा हिसाब निकाल्ने यसपटक पुरै भोट घन्टीलाई आधी होइन किनभने हेर्नु भएको छ तपाईँले बारम्बार हेर्नु भएको छ हेरिसक्नु भयो चाखिसक्नु भयो बुझिसक्नु भयो अब मन राख्ने काम गरेर हुन्छ र नेता रिसाउला पार्टी रिसाउला पार्टीले कारवाही गर्ला चिन्ता नगर्नुहोस् तपाईँ जुन पार्टीमा हुनुहुन्छ तपाईँको पार्टी यति महान हो नि तपाईँको पार्टी त्यो पार्टीका मान्छेहरू हिजो परिवर्तनको लागि गोलीसँग लडाएका थिएनन् तपाईँ कारवाहीसँग लडाउनुहुन्छ मिल्दैन गोलीसँग लडवाएको पार्टी हो तपाईँको हिजो गोली खाएर परिवर्तन ल्याएको हो आज केही मान्छेको हातमा पुग्यो ठिक ठाउँमा आउँछ तपाईँको पार्टी त्यसका लागि तपाईँले आफ्नो पार्टीलाई प्रतिपक्षमा राखेर हेर्नुहोस् न हामी पनि आउँछौँ तपाईँको पार्टी पनि राम्रो हुन्छ राम्रा राम्रा पार्टी र राम्रा राम्रा बिच प्रतिस्पर्धा हुन्छ तपाईँले नेता छानी छानी भोट हाल्ने अवसर अर्को पाँच वर्ष पाउनुहुन्छ यसपटक हामीलाई दिएर हेर्नुहोस् तपाईँको पार्टी पनि बन्छ हाम्रो पार्टी पनि बन्छ यो देश पनि बन्छ यही मौका हो एकै पटक हो मङ्सिर चार मात्रै हो त्योभन्दा पछाडि कुनै अवसर छैन अब म खुद्रा खुद्रामा कुरा गर्न चाहन्न चाहे हेरौँ कपडाको कुराकानी गरौँ रोपेको कुराकानी गरौँ यहाँको बाटोको कुराकानी गरौँ मार्गमा ठगेको कुराकानी गरौँ यी खुद्रामा कुरा गरेर हुँदैन अब थोकमा एउटै कुराकानी गर्नुपर्ने हुन्छ संसदमा हामीलाई जस्तो देख्न चाहनुहुन्छ त्यसरी मत दिनु पर्यो हाम्रो सरकार बनोस् भन्ने चाहेको हो भने हामीलाई सरकार बन्न सक्ने गरी मत दिनु पर्यो हामीसँग एउटा मात्र भोट छ बाँकी तपाईँको भोट मात्र हो तपाईँको भोट तपाईँको भोट तपाईँको भोट पाएर हामी आफूले बोलेका कुरा बाचा पुरा गरेर देखाउँछौँ हाम्रो पुस्ताले कसैलाई पोस्नु छैन हाम्रो पार्टीसँग कुनै कार्यकर्ता अथवा कुनै भातृ संगठन छैन हामीलाई कोही जेम चाहियो भने आफ्नो पार्टीमा योगदान दिएको चुनावमा माइकिङ गर्दै हिँडेको मान्छे खोजेर हिँड्दैनौँ यो हुलबाट योग्य मान्छेलाई मात्र ल्याउँछ उसले मात्र चलाउने हो हामी हाम्रो पार्टीका मान्छेहरूकोलाई ल्याउँदैनौँ र हाम्रो दलमा लागेका साथीहरू आफै आफ्नो पेट्रोल हालेर आफै खाना खाएर आफै पानी पिएर दौडिएका साथीहरू हुन् उनीहरूलाई कुनै लोभ छैन भोलि यो सरकारमा जाला पार्टी र मैले केही पद पाउँला भनेर हाम्रा साथीहरू लाग्नु भएको होइन यो देश बनाउनको निमित्त हामी योगदान दिन्छौँ भनेर शुभचिन्तक भएर उहाँहरू आउनुभएको यसर्थमा यो अवसर हाम्रा लागि अब ऐतिहासिक अवसर हो म यसको सदुपयोग गर्नुहुन्न म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हिजोका दिनमा पनि भोट नमाग्ने
पुग्दा पनि तपाईको घर दैलोमा पुगेका मान्छेहरु आउँ म त तथन अझ हरेक ठाउँको समस्या सुन्दै त्यसलाई समाधान गर्दै हिँडेको अब नीतिगत रूपमा काम गर्छु भनेर संसदमा लागेको म यो त अन्तिम कुरा स्पष्ट पार्न चाहन्छु हामीले उद्धार गर्न चाहेको भए अझै 200 400 500 1000 चेलीहरूलाई अझै उद्धार गर्न सक्थ्यौ होला हामीले दुर्गम अस्पताल एउटा बनायो अर्को 5 वटा अस्पताल बनाउन सक्थ्यौ होला तर हामी यस्तो नीति बनाउन चाहन्छौ कि चेलीहरू विदेशमा बिचिने दिनै अन्त्य होस् त्यसका लागि हामी काम गर्ने उद्धार गर्नका लागि होइन आज युवाहरू पासपोर्ट बुझाएर बसेका छन् खाडी क्षेत्रमा अलपत्र परेका छन् भनेको जागिर पाएका छैनन् त्यहाँ भएका 100 200 400 1000 2000 युवालाई उद्धार गरेर ल्याउला हामी त्यो उद्धार होइन अब युवाहरू विदेश पलायन हुनै नपर्ने दिनको नीति बनाउनको लागि काम गर्न संसद जान परेको मलाई टेलिभिजनको दायरा मलाई टेलिभिजनमा पाएको मान सम्मान तलब खाना नपुगेर होइन त्यहाँबाट काम गर्ने दायरा फराकिलो चाहिएको म टेलिभिजनको स्क्रिनबाट संसदको फोरममा र संसद भवनभित्र एक्लै होइन दल दल सहित यो पटक जान चाहन्छु र यो पटक म प्रमाणित गरेर ऋण तिर्न चाहन्छु कुन तिर्न चाहन्छु आफू जन्मेको धरतीका लागि म केही गरेर मर्न चाहन्छु मलाई व्यक्तिगत जीवनमा केही पनि चाहिएको छैन कहिलेकाहीँ मलाई तुच्छ घिन लाग्दा आरोपहरू लाउँछन् यो खायो रे त्यो खायो रे भनेर तिमीले खायो भने चाहिँ पैसा त मैले उहिले छोडेर आएको मान्छे हुँ त्यस्तो खायो सायो भन्ने मलाई जरुरी कसैसँग हिम्मत छ र प्रमाण छ भने मलाई आँखामा आँखा जुगाएर जुनसुकै चोकमा उभिएर भन्न सकोस् त्यही दिन तत्क्षणमा यो सबै चिज छोडेर सन्यासी भएर हिँड्न तयार छु कोठामा लुकेर फेसबुकको वालभित्र ढुकेर नाम प्रिन्ट गरेर मतदातालाई भ्रम पार्न गर्ने भित्र व्यक्तिगत जीवनका सल्टिएका उल्टिएका सिकिसकेका कुराहरूलाई उल्टाई पट्टाई कोट्टाई ल्याएर अब केही हुनेवाला छैन अगाडि बढेको मान्छे अगाडि बढ्छ म अगाडि बढिसकेको छु तपाईँको साथ माया विश्वास पाइसकेको छु र अर्को कुरा अर्को भ्रम छर्ने कोसिस भइरहेको छ तपाईँहरूलाई तपाईँहरूलाई अब कयौँ दलका नेताहरूले के भन्नेछन् भने हामीलाई भोट हालेनौँ भने त त्यहाँ सिसी क्यामेरा राखेको हुन्छ भोट हाल्ने ठाउँमा हामीले सबै खिच्छौँ हामीले थाहा पाउँछ तिमीहरूले घन्टी हालेको भनेका छन् यो झुटो यस्तो झुटको पछाडि नलाग्नु होला यस्ता झुटा कुरा यस्तो झुटा कुरा गरेर मतदातालाई झुक्क्याउने काम जो गर्ने हुन् उनीहरूले त्यसो भने कृपया नाङ्गे झार पार्नु होला पत्ता दिनु होला यो नेताले मलाई घरमा आएर सिसी क्यामेरा फिट हुन्छ कहिले कहाँ भोट आउँछ थाहा पाउँछु भन्यो भने हामीलाई खबर गर्नु होला हिजो पनि यिनीहरूलाई नाङ्गे झार पार्नको निमित्त काम गरेको मान्छे हो मैले त्यो गल्ली छोडेको मात्र हो त्यो गल्लीको बाटो मैले बिर्सेको छैन नाङ्गे झार गर्नु नपरोस् म चुनौतीका साथ भन्न चाहन्छु मतदातालाई अब भड्काउने काम कसैले पनि नगरोस् कसैबाट पनि नहोस् नेपाली जनतालाई विवेकपूर्ण ढङ्गले मतदान गर्न दिउँ र मत खसोको मतको सुरक्षा गरौँ मलाई विश्वास छ सरकारले यो काम गर्नेछ मलाई निर्वाचन आयोगप्रति विश्वास छ अनि मलाई सबैभन्दा बढी विश्वास तपाईँहरूसँग छ मेरो भगवान् तपाईँहरू हो तपाईँहरूप्रति विश्वास छ हस् यो सँगसँगै आजको यो मन्तव्यलाई म यहीँ ठुङ्ग्याउँछु आज भेटिएका तपाईँ साथीभाइहरूसँग कतिजनासँग फोटो खिच्न पाएँ पाइनँ थाहा छैन मनमा बसेको मान्छे हो मनको फोटोले मान्छे चारसम्म काम चलाउनु होला त्यसपछि फोटो खिच्न यतैतिर घुमिरहेको भेटिन्छु चोकमा चौतारोमा घरमा नभेटिने कुरै छैन म त देशैभरि एउटै कुरा भन्दै आएको छु र काम जागिर नपाएर विदेशमा जान बाध्य भएका युवाहरू अलपत्र पर्दा उनीहरूलाई उद्धार गर्नका लागि हिजो पनि काम गरेका हौ भोलि पनि काम गर्छौँ त्यसका लागि चुनाव जितिरहनु पर्दैन एकपटक जनताको मन जितेपछि जित्न बाँकी के पनि रहँदैन हामी मन जितेर यहाँ बसेका मान्छेहरू हौ म एकपटक आफ्ना उम्मेदवारहरूलाई यहाँहरू समक्ष परिचित गराउँछु त्योभन्दा पहिला मैले एकजना मान्छेका लागि भन्नै पर्ने हुन्छ उज्जवल आदरणीय उज्जवल विक्रम थापा दाईको बाटोलाई पछ्याउँदै उहाँको कुरालाई पछ्याउँदै मैले जब एसिड आक्रमणका विषयमा रिपोर्टहरू बनाएँ मैले दसैँको एउटा कार्यक्रममा देवीहरू भएर बिन्दवासिनी कंसाकार जस्ता कयौँ एसिड आक्रमण परेका चेलीहरूलाई देवीका रूपमा ल्याएर उहाँहरूका बारेमा कुराकानी गरेँ त्यहाँदेखि नै धेरै कुरा थाहा पाएँ र हामीले यस सम्बन्धी केही काम गर्न पायौँ जति उज्जवल दाईले गर्नुभएको छ त्यति गर्न पाएको छैन तर उज्जवल दाई तपाईँ एक्लै हुनुहुन्न यो यात्रामा हामी तपाईँसँग छौँ गन्तव्यसम्म पुर्याएर छोड्छौँ त्यो गन्तव्यसम्म पुर्याउनका लागि हामीसँग अब बिन्दवासिनीहरू हुनुहुन्छ अब हामी गन्तव्यमा ल्याएर छोड्छौँ यो समाजमा चेलीबेटीहरूमाथि जुन विभेद छ जुन अन्याय छ जुन अत्याचार छ आज घरबाट बाहिर निस्किने चेलीहरूलाई गाह्रो छ राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको 4 महिनामा एक मात्र पार्टी हो जसले सबैभन्दा बढी महिला उम्मेदवार उठाएको छ सबैभन्दा पर्याप्त छैन बढाउँछौँ तर 70 वर्षदेखि यहाँ देखिएका दलहरूको तुलनामा हामीले एकैपटकमा नै सबैभन्दा बढी महिला उम्मेदवारलाई उठायौँ र बिन्दवासिनी जस्ता छोरीहरू जो एसिडको जलनबाट जलिरहेका थिए कति पीडा हुन्थ्यो होला अगाडिको तस्विर पनि उहाँसँग छ
अहिलेको तस्बिर पनि उहाँसँग छ समाजले दिएको पीडा अनि जीवनमा आइपरेको यो पीडा आफ्नो केही पनि नहुँदा आफ्नो केही पनि गल्ती नहुँदा एक पापीले दिएको सजाय जिन्दगीभरि भोग्नु परेको छ कति गाह्रो हुन्छ होला तर यसलाई चिरेर समाजमा उभिने आँटमै ठुलो थियो त्यसमाथि यसमा उभिएर राजनीतिमा केही गर्छु भन्ने आँट बोक्ने बिन्दुबासिनी जी तपाईलाई मेरो सलाम छ हामीलाई तपाई जस्ता छोरीहरू चाहिएको छ म तपाईका बुवा आमालाई नमन गर्न चाहन्छु छोरी बेटीलाई बाहिर निकाल्न गाह्रो भएको समाजमा जा छोरी राजनीतिमा केही गरेर आइज भनेर घरबाट आशीर्वाद दिएर पठाउनु भएको छ सलाम छ तपाईँका आमा बुवालाई म यति भन्न चाहन्छु बिन्दुबासिनीका हकमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त अन्य उम्मेदवारहरू म टकाराज थापा जो यहाँका उम्मेदवार हुनुहुन्छ उहाँलाई म परिचित गराउँछु तपाईँहरू समक्ष जो क्षेत्र नम्बर एकका हुनुहुन्छ भरत पराजुली क्षेत्र नम्बर दुईका उम्मेदवार हुनुहुन्छ दुई घन्टीबाग प्रत्यक्ष रूपमा तपाईँले भोट हाल्ने दुई घन्टीबाग तपाईँले देख्नु भएको छ बिन्दुबारे हामीले समानुपातिकतर्फ नौरुमान प्रजालाई उम्मेदवार गरेर उठाएका छौँ उहाँ भोट माग्नुमा व्यस्त रहन् समस्याका विषयमा मैले यसभन्दा अगाडि पार्टीको भेलामा पनि भएको हुँ अब त्यही कुरा दोहोऱ्याउनुको खासै अर्थ छैन हाम्रा उम्मेदवारहरूले पनि आफूले के गर्छु कसो गर्छु भनेर भन्दै आएका छन् र यहाँ त यति उमेर पाएको भएका बाबाआमाहरू हुनुहुन्छ जसले यसो गर्छु र उसो गर्छु भनेको त कति सुन्नुभयो कति सुन्नुभयो कानै पाकिसक्यो होला उहाँको हरेक मान्छे आउँछ यसो गर्छु भन्छ उसो गर्छु भन्छ उहाँहरूको कान पाकिसकेको छ त्यस कारणले अब यो बाचै बाचाको हुलमा म यो पसेलो घाँटीले कतिवटा बाचा बाँधौँ कुनै बाचा अब बाँध्न जरुरी छैन सबभन्दा पहिला हामीले यो पृथ्वी रोक्नुपर्छ भ्रष्टाचारले मुलुक चुरुम्म डुबेको यो देशका बच्चा बच्चाले थाहा पाइसकेका छन् थाहा छैन यो देशको अख्तियारले किन थाहा पाएको छैन अदालतहरूलाई किन थाहा छैन प्रहरी प्रशासनलाई किन थाहा छैन तर यो त नाङ्गो उदाङ्गो भइसकेको हुनाले अब कसैले रोक्न सक्दैन भनेर हामी कुनै उपाय नपाएर अब मतपत्रबाट यो फिर्छौँ भनेर हामी निस्किएका मान्छेहरू शिरमा कफन बाँधेर यसपटक फेरि भन्ने प्रतिबद्धता व्यक्त गर्दछु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज देशका युवाहरूलाई स्वदेशमा रोजगार दिनुहुन्छौँ चिन्ता नगर्नुहोस् हामी बोलाउँछौँ हामी यस्ता कार्यक्रमहरू ल्याउँछौँ भनेर भन्नुपर्ने थियो तर देशका शीर्षस्थ नेताहरू ठुला पार्टीका मान्छेहरू भिजा फ्री दिएर टिकट फ्री दिएर युवाहरूलाई लखेट्ने स्किम बाँडिरहेका छन् चुनावमा यो लज्जास्पद विषय हो र लाजको पसारो हो मलाई अर्काको आलोचना गर्नु त छैन तर म यसमा आलोचना नगरिकन बस्न सक्दिनँ हामी चाहिँ विदेशमा गएर काम गर्ने स्किम होइन विदेशका चोक चोकमा अब नेपाल फर्किने अवसर भनेर टाँसेर देखाउँछौँ नेपाल फर्काउने अवसरको ठिकामा टाँस्छौँ यहाँ डिग्री भरेर विदेश जाने अवसर यो भिजामा त्यहाँ जाने अवसर यो सिकेर वहाँ जाने अवसर भनिएको छ नि अब विदेशका गल्लीहरूमा अमेरिका अस्ट्रेलिया युरोप खाडीका गल्लीहरूमा पोस्टर हामी टाँस्छौँ थोरैजनाकोबाट सुरु गर्छौँ होला तर पछि बढाउँदै लैजान्छौँ हामी टाँस्छौँ अब नेपाल फर्कनेहरूको लागि सुनाउने अवसर भनेर त्यस्तो स्किम चलाउनको लागि हामी आएका छौँ र हामी यसलाई पुरा गरेर छोड्छौँ र हाम्रा उम्मेदवारहरूले तपाईँलाई बाचा गरेका छन् म यो गर्छु यसो गर्छु भनेका छन् ती भन्दै गरेका बाचाहरू उम्मेदवारहरूले पुरा गर्नैपर्छ पुरा गरेनन् भने हाम्रो पार्टीमा राइट टु रिकल भन्ने व्यवस्था छ जितेर गइसकेपछि 5 वर्ष खेर गयो भन्न पाइँदैन खेर गयो भने उसलाई फिर्ता बोलाउनुपर्छ आज फुल लगाएर पठाएको मान्छे संसदमा पुगेर बेइमानी भयो गद्दारी भयो भने 5 वर्ष कसले कुर्छ म कुर्दिनँ तपाईँलाई पनि कुर्न लगाउन्न यही चोकमा म फिर्ता ल्याउँछु यही मञ्चमा फिर्ता ल्याउँछु र आज फुलले तपाईँले स्वागत गर्नुभएको छ फुलको माला लगाइदिनु भएको छ यदि देश र जनतालाई धोका दिने मान्छेलाई फिर्ता ल्याउँदा त्यो माला के को हुन्छ तपाईँ निर्णय गर्नुहुनेछ म यति भन्न चाहन्छु तपाईँहरूलाई किनभने नेपाली जनतालाई बारम्बार झुक्याउन पाइँदैन भावनामा खेल्न पाइँदैन बोलिसकेपछि पुरा गर्नुपर्ने हुन्छ त्यो कुरा सबैले गरौँ भन्ने म यहाँ अपिल गर्न चाहन्छु र विशेष गरेर यहाँ विभिन्न समुदायहरूका लागि यो बकैया गाउँको कुराहरू आएको रहेछ लाल पूजाको विषय आएको रहेछ अनि त्यसै गरी औद्योगिक क्षेत्रको समस्या हेटौँडा सिमेन्ट कपडा कारखानी बन्द भएका यी यहाँका समस्याहरूको बारेमा कुराकानी आएको रहेछन् यी कुराकानीहरू मैले बारम्बार यसभन्दा अगाडि पनि भन्दै आएको छु कुनै पनि समाचारलाई समस्यालाई स्थायी रूपमा समाधान गर्नको निमित्त नीति बनाउन हामी संसदमा जान लागेका हौँ यदि यही ढङ्गले चल्ने भए अथवा यही ढङ्ग ठिक छ भन्ने हामीलाई लागेको भए हामी आफ्नो काममा हेर्थ्यौँ म त एसी नै एसी भएको स्टुडियोमा टक्क सुट लाएर चप्प कपाल चुच्चो पारेर आउने मान्छे किन